कोभिड उन्नाइसको महामारीको समयमा इन्टरनेटको प्रयोगबाट पठन पाठन सञ्चालन गर्ने गरिएको र त्यस यता सामाजिक सञ्जालको प्रयोगमा लत बस्दै गएकाले त्यसको नकारात्मक असर बालबालिकाहरूमा देखिन थालेको विज्ञहरूले बताएका छन् शिक्षाविद डाक्टर राजकुमार ढुङ्गानाले सामाजिक सञ्जालमा आउने सकारात्मक र नकारात्मक कुराहरूको चयन गर्न नसक्नु तथा शिक्षाप्रति अभिभावक तथा विद्यालयको दबाब बढ्दा पनि बालबालिकाहरूमा अनावश्यक दबाब परेको बताउँछन् सामाजिक सञ्जालको सही प्रयोग र तरिका विद्यालय स्तरबाटै बालबालिकालाई मनोसामाजिक परामर्श सेवा दिनुपर्ने सुझाव शिक्षाविदहरूले दिएका छन् अहिले चाहिँ के छ भने तपाईँको विश्वव्यापी रूपमा नै विद्यार्थीहरू साथसाथै मा मानसिक दबाव चाहिँ बढेको अवस्था छ त्यो बढ्नुमा एउटा कोभिडको कारण पनि हो कोभिडको कारणले के भने समग्र मान्छेको मानिसको आर्थिक स्थितिमा नकारात्मक असर पर्यो आर्थिक स्थितिमा नकारात्मक परे असर परेपछि परिवारमा परे असर पर्यो र त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो परिवारमा परेको असर चाहिँ सिकाइमा पनि पर्यो यसो त केही विद्यालयहरूले विद्यार्थीमा इन्टरनेट प्रयोगको लतले विद्यार्थीहरूमा एकहोरो हुने आक्रमक बन्ने धेरै मोबाइल चलाउँदा आँखा रातो हुने दुब्लो हुने तथा मानसिक स्वास्थ्यमा समेत समस्या देखिएकोले विद्यालयमै मनोसामाजिक परामर्श दिने गरिएको बताएका छन् विद्यालयमा पनि विद्यार्थीहरूको व्यवहार झल्किएको छ अलिकति झोकिने अलिकति रुखो स्वभाव देखाउने अलिकति ठाडो व्यवहार गरेर ठाडो भएर चाहिँ बोल्ने अनि साथसाथै उनीहरू घुर्की लगाउने उनीहरू हरेक कुरामा पनि एक्पन हुने यस्तो व्यवहारहरू हामीले विद्यार्थीहरूमा पाएका छौँ इन्टरनेट प्रयोगका कारण बालबालिकाहरूमा अनिद्राको समस्या डरलाग्दो रूपमा देखिएकोले उनीहरूलाई परिवार समाज र विद्यालय तहमै आवश्यक मनोपरामर्श दिन अब ढिलाइ गरिनु हुँदैन